ल भयो है रेकर्डिङ त्यो खासै त्यस्तो त्यो केही थिएन अब चाहिँ अब रेकर्डै हुनुपर्ने कुराहरू भन्न आँटेको छ है मैले चाहिँ ल सबले यति गरेपछि चाहिँ अब ढोका बनाउने है हामीहरू डोर चाहिँ अब 3 फिटको बनाम डोर चाहिँ यसरी बनाउने है सबैजना हेरौँ है सबैजनाले यो पर्ख है लेयर लेयर थपौँ त अब एउटा लेयर एड गरौँ त कसरी गर्ने अनि लेयरलाई चाहिँ ओपनिङ भनेर नाम दियो है ओपनिङ्स भनेर कलर चाहिँ यो इन्डेक्स कलर 4 राख्दियो यो सियान हो कि के हो त्यही है इन्डेक्स कलर 4 चाहिँ कलर राख्दियो अनि त्यो भयो अब लाइन वेट चाहिँ 0.13 राख्दियो नयाँ लेयर थपौँ है ओपनिङ भनेर नाम दिम अनि कलर चाहिँ सियान इन्डेक्स कलर त्यो चाहिँ 4 मा पर्छ है तिमीहरूको अनि लाइन वेट चाहिँ 0.13 है सबैजना अनि क्लोज गरिदियो यो प्यानललाई फेरि एकचोटि देखाउनु न भर्खर गरेको होला ए लेयरमा तिमी यो त्यो लेयर प्यानलमा गएर लेयर एउटा एड गर है त्यो लेयर एड गर्न त आउँछ होला है यो सनवाला आइकनमा थिच्ने कि कन्ट्रोल एन गर्दा पनि अल्ट एन गर्दा पनि हुन्छ त्यो गऱ्यो भने चाहिँ नयाँ लेयर थपिन्छ अनि त्यो थपेको लेयरलाई एड भएको लेयरलाई चाहिँ तिमीले ओपनिङ्स भनेर नाम दियो है ओपनिङ्स भनेर नाम दियो अनि कलर चाहिँ तिम्रो यो 4 नम्बरमा पर्छ के ग्रीन कलर पछि छ सियान भन्ने कलर हो अनि लाइन वेट चाहिँ 0.13 राख्दियो ठिक छ हजुर दाइ अब है अब सबैजनाले रेक्ट्याङ्गल बनाऊ 2 इन्च बाई 2 इन्चको दुईवटा बनाऊ त रेक्ट्याङ्गल त्यो ओपनिङ वाला लेयरमा बसेर काम गरौँ है अब यसरी लेयर प्यानलमा आएर ओपनिङमा थिच अनि त्यो लेयरमा बसेर चाहिँ दुईवटा रेक्ट्याङ्गल बनाऊ 2 इन्च बाई 2 इन्चको 2 इन्च बाई 4 इन्चको 4 इन्च सरी 2 इन्च चाहिँ तिम्रो एक्स एक्सिसतिर अनि 4 इन्च चाहिँ वाइ एक्सिसतिर कसैलाई बनाउन आएन भने चाहिँ भन्दा हुन्छ है टू इंच बाई 4 इंच हुन्छ नि दाइ
बनाए सबले त्यो रेक्ट्याङ्गल कसैलाई केमा प्रब्लम अब हेर म यता तिमीहरूले कसरी बनाइरहेछ ढोका यो चाहिँ यस्तो हो के टेक्निक चाहिँ तिमीहरूले सुरुमा फ्रेम बनायो हैन 2 इन्च बाइ 4 इन्चको है अब यो त्यो फ्रेम बनाएपछि अब यो सिम्पल हाम्रो यो आर्किटेक्चरल ड्रइङमा तिमीहरूले यो यस्तै फ्रेम मात्र बनाए पुग्छ है भाइ बहिनीहरू यसमा पनि अब त्यो खासमा चाहिँ अझै यसमा पनि त्यो हुन्छ के अफसेटहरु भएर यस्तो यस्तो टाइपको इमेज बन्छ हेर त यता यस्तो यस्तो टाइपको बन्छ हैन यो अझै यतातिर हुन्छ होला यस्तो टाइपको बन्छ यस्तो यस्तो टाइपको बन्छ अर्कै यस्तो बन्छ तर अहिलेको लागि चाहिँ हामी सिम्पली यसरी बनाउँछौँ है यो चाहिँ यसरी नै बनाउँछ के खासमा चाहिँ यो जनरल प्लानिङमा एकदम त्यो वर्किङ ड्रइङहरु एकदम प्रिसाइज हुनु पर्यो नि त त्यस्तोमा चाहिँ त्यो एकदम अफसेटहरु गरेर तिम्रो फ्रेमको पनि कति के छ सबै देखाउनु पर्छ अहिलेको लागि चाहिँ तिमीहरूले यसरी बनाउने 2 इन्च बाइ 4 इन्चको फ्रेम बनाउने त्यसपछि वन लाइनले नै रिप्रेजेन्ट गर्दा हुन्छ है अनि यो आर्क छ नि तिमीहरूले यस्तो सोच्ने हो के तिमीहरूले ढोका कत्रो राख्ने हो हैन अब 2 फिट 6 इन्चको क्लियर ओपनिङ चाहिँ 2 फिट 6 इन्च राख्ने हो कि तिम्रो फ्रेम शुद्ध 2 फिट 6 इन्च राख्ने हो कि त्यस्तो चाहिँ पहिल्यै तिमीहरूले सोचिहाल्नु पर्छ है त्यस्तो कुराहरु चाहिँ अनि त्यही अनुसारले ढोका बनाउने हो अब यता मैले सुरुमा 3 फिटको ढोका भने थिए नि त्यो चाहिँ यो क्लियर ओपनिङ मात्रै 3 फिटको मात्रै रहेछ के त्यो जुन तिम्रो फ्रेम एक्सक्लुड गरेर जुन चाहिँ ओपनिङमा आउँछ नि त्यो चाहिँ 3 फिटको हो किन भन्दाखेरि हाम्रो यो फ्रेम त ठ्याक्क बाहिर परेछ नि त है 2 इन्चको फ्रेम बाहिर परेछ भनेपछि हाम्रो 3 फिट टोटल ढोकाको डाइमेन्सन हाम्रो कति भयो 3 फिट 4 इन्च भयो नि है त्यस्तो कुरा चाहिँ बुझौँ अनि यो ढोकाको यो सर्कलहरु बनाउन कसैलाई त्यो अप्ठ्यारो त्यस्तो केही छ भने भनौँ त यता नभएला यसरी लाइनले यसरी रिप्रेजेन्ट गर्दा पनि हुन्छ ढोका यस्तो गर्दा पनि हुन्छ यस्तो पनि हुन्छ है ढोका हेर्दा अर्कै देखियो भने त्यो गर्न के बुझेन दाइ त्यो ढोका वालमा काटेर हाल्नु भएको छ नि त्यो भनिदिनु सुरुबाट म बिचमा लाइन गरेर होला ए ल है सुन है भाइ फेरि तिम्रो यो ढोका छ नि म अर्को ठाउँमा राख्छु है यो अब तिमीले सपोज यो वालमा राख्नु पर्यो भने हेर है हाम्रो ढोकाहरु भनेको कस्तो हुन्छ अब जेनरली तिम्रो बिचमा ढोका राखिन्न के वालहरुको यस्तो साइडहरुमा राखिन्छ है ढोका भनेको सो दैट स्पेस अलि बढी आओस् लिभिङ स्पेसहरु भनेर यसरी हाम्रो यो जोस वलसँग नजिक राखिन्छ के ढोका खोल्दाखेरि चाहिँ वलतिर फेस हुने गरेर राखिन्छ है अब यही ढोकालाई यता राख्नु पर्यो भने तिमीले उल्टो राख्नु पर्यो के यस्तो है एकछिन है यस्तो राख्नु पर्यो के वललाई फेस गरेर है अब के बुझ भन्दाखेरि अब तिम्रो त यता वल छ नि त अब वल छ अनि त्यसपछि यता तिम्रो ढोका यसरी तिमीले राख्दियौ रे सपोज है त्यसरी राख्नु भन्दा पनि तिमीले चाहिँ 4 इन्च कि यस्तो 6 इन्चको ग्याप दिएर राख है सबैजनाले यसरी यो हाम्रो वलबाट चाहिँ मेबी 4 इन्च भनौँ न 6 इन्च ल सबले 6 इन्चको मा ग्यापमा राखेर राख्दियो है यसरी ल ठीक छ सुरुमा त्यो ट्रिमहरु केही नगर तिम्रो ढोकालाई सिम्पली यो वलमा यसरी प्लेस गर त ठ्याक्क यही ठाउँमा रेक्टेंगल बनाएपछिको प्रोसेस एक्सप्लेन गर्दिन न त कतिको लेन्थ माथि लाने अनि त्यो आर्क कसरी बनाउने भनेर ए ओके सुरुमा तिमीहरुले यसरी रेक्टेंगल बनायो है रेक्टेंगल बन्यो नि है
ल हेर है यता सबले त्यो प्रोसेस हेर है रेक्ट्याङ्गल बन्यो अब तिमीले के सोचेको छौ भन्दाखेरि भाइ तिमीले चाहिँ म 3 फिटको क्लियर ओपनिङ वाला ढोका बनाउँछु भनेर सोचेछौ है ठिक छ अब तिमी हेर है यो तिमीले जुन फ्रेम कतिको भाइ हजुर रेक्टेङ्गल कतिको रेक्ट्याङ्गल तिम्रो 2x4 2 इन्च बाइ 4 इन्च है अब भाइले भन्यो अब भाइले अब सपोज भनौँ न 3 फिटको ढोका अथवा 2.5 फिट अब म यता चाहिँ ल 2 फिट 6 इन्च राखिदिन्छु है अहिले 2 फिट 6 इन्चको ढोका राख्ने हो भने त्यो सुरुमा त्यो फ्रेम बनाउने एउटा अनि त्यसपछि लाइन तान्दियो के 2 फिट 6 इन्च है यसरी ल ठिक छ अब स्केप गरिदियो अब तिम्रो फिगर यस्तो देखिरह होला अहिले ड्रइङ सबैको हेर त यो फिगर हेर है ठिक छ अब हेर है त्यसपछि सी सर्कल थिच त सी भनेर यो नयाँ कमान्ड होला तिमीहरूलाई सी थिच सी सी इन्टर है अब हेर है यता स्क्रिन हेर है त्यसपछि यो फ्रेमको जुन तिम्रो लाइन तिमीले तानेका छौ नि त्यसमा एकचोटि लेफ्ट क्लिक गरिदियो है त्यसपछि तिम्रो सर्कल बनिरहेछ क्या अहिले हेर त यस्तो बनिरहेको होला त्यो सर्कलको माथि लाइन गएको छ नि त्यो रेक्टेंगल पछि त्यो के भन्नुभयो त्यो तिमीले अब ढोकाको ओपनिङ कति राख्ने हो त्यो त्यसमा भर पर्छ है भाइ यस अहिले चाहिँ 2 फिट 6 इन्चको छ के यो लाइन त्यो भनेको चाहिँ तिम्रो ढोका चाहिँ 2 फिट 6 इन्चको त्यो सटर भनौँ न ढोकाको तिम्रो जुन खुल्लिने भाग छ नि त्यो चाहिँ 2 फिट 6 इन्चको छ भनेर बुझौँ न है रेक्टेंगल पछि कसरी बनाउने त्यो लाइन रेक्ट्याङ्गल पछि भाइ कसरी बनाउने भन्दाखेरि चाहिँ सिम्पली एल थिच्न सक्छौ है एल थिचेर तिमीले यो तिम्रो जुन चाहिँ यो फ्रेम छ नि फ्रेमको यो हेर त यता यो एन्डमा यो पोइन्ट यो कर्नर भनौँ न यो कर्नरमा सिम्पली क्लिक गरेर अब भ्याल्यु इनपुट गर्ने कतिको बनाउने भनेर 2 फिट 6 इन्च भनौँ न बुझ्यो ल अनि स्केप थिच्दै अनि यस्तो आउँछ फिगर यतासम्म कसैलाई केही प्रब्लम के क्वेसन केही गरे छैन यता तिमीहरू अलि सिम्पली बुझ न रेक्ट्याङ्गल बनायो है रेक्ट्याङ्गल बनायो त्यसपछि सिम्पली यो कर्नरमा समातेर चाहिँ लाइन तान्दिएको मात्रै हो अब कतिको ढोका बनाउने हो ओपनिङ वाला त्यही अनुसारले लाइन मात्रै तान्दियो अरु केही गरेको छैन यस्तो भन्छ है फिगर अहिले हो त्यसपछि चाहिँ है त्यसपछि सबले सी थिच त सर्कल सर्कल सी स्पेस है त्यसपछि त्यो तिमीले लाइन तानेको जुन पोइन्ट छ नि तिम्रो फ्रेममा त्यसमै क्लिक गर्ने ठिक छ एकचोटि क्लिक गरेपछि तिम्रो सर्कल चाहिँ यस्तरी भ्यारिङ रेडियसको बन्छ के यसरी ठिक छ अब त्यही सर्कललाई तिमीले एक्सपान्ड गर्दै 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 त्यो तिम्रो लाइनको एन्ड पोइन्ट छ नि जुन त्यसमा क्लिक गरिदेऊ अनि यस्तो फिगर बन्छ बन्दै है सबैको बन्यो है अब त्यसपछि चाहिँ फेरि तिमी लाइन कमान्ड युज गर त भाइहरू भाइ बहिनीहरू लाइन कमान्ड युज गर अनि त्यही त्यो तिम्रो जुन पोइन्ट छ नि त्यो फ्रेमको पोइन्ट जता तिमीले सर्कलको ओरिजिन राख्यो जता तिमीले लाइनको स्टार्टिङ पोइन्ट राख्यो हैन त्यही पोइन्टलाई समातेर फेरि हराइजन्टल डिरेक्सनमा गएर सर्कलको सर्कमफ्रेन्समा थिच्दियो हराइजन्टल्ली है यसरी ल सबले यति गरौँ त यस्तो फिगर हुन्छ है सबैको हजुर भयो है सबैको भयो है रिजनमा इन्क्लुड नि हजुर रिजनमा इन्क्लुड नै हुँदैन कि डोर बनाएपछि ए डोर बनिसक्यो तिम्रो हजुर ए एकछिन है भाइ एकछिन वेट है अब त्यसपछि है सबैले यति फिगर बनिसकेपछि चाहिँ
हेर त यता यति फिगर बनिसकेपछि चाहिँ टीआर थिच है ट्रिम हिजो हामीले सिकेको थियौं नि ट्रिम कमान्ड त्यो टीआर थिच स्पेस थिच त्यसपछि यसरी यो यो पोर्सनको आर्कलाई चाहिँ मेट्दियो अनि तिम्रो फिगर यस्तो बन्छ अब त्यो ट्रिम कमान्ड कसैको डबल सर्कलको कमान्ड कुन पोइन्टबाट चलाउने दाइ सर्कलको कमान्ड सर्कलको कमान्ड भाइ यो यही पोइन्टमा राखेर तिमीले सर्कल बनाउने यो हाम्रो लाइन जुन हामीले लाइन तानेछौँ नि फ्रेमको हेर त यो पोइन्ट यो पोइन्ट अनि ट्रिम कसैको दुईचोटि थिच्नुपर्छ है कोहीहरूलाई हिजो मलाई मेसेज पठाइरहेको थियो भाइहरूले कसैको त्यो ट्रिम टीआर स्पेस थिचेर एक्टिभेट हुँदैन रहेछ है टीआर डबल स्पेस थिच्नुपर्छ है कोहीहरू अब जसको एकचोटि स्पेस थिचेर हुँदैन उनीहरूले चाहिँ दुईचोटि स्पेस कि त दुईचोटि इन्टर थिच्ने अनि त्यसपछि हजुर होरिजेन्टल लाइनको लागि पनि एल नै थिच्ने हो हजुर एल थिच्ने अनि तिमीहरू चाहिँ अब हरिजेन्टल लाइन तान्ने बेला चाहिँ एल थिच्नुभन्दा अगाडि चाहिँ F8 थिच्दा राम्रो हुन्छ है तिमीहरूको F8 भनेको चाहिँ तिम्रो अर्थोगोनल डिरेक्सनमा मात्रै लाइन जान्छ कि तिम्रो ठ्याक्क त्यो सर्कलसँग टक्क म्याच हुन्छ हेर यता एकचोटि पर्खै सी इन्टर है मैले यो पोइन्टमा समातेर यसरी सर्कल बनाएँ है अब लाइन तान्ने बेला चाहिँ तिम्रो मैले F8 थिचेको छैन भने तिम्रो लाइन जता पनि जान्छ के तिम्रो अलि हेर त यता 90 डिग्री अलि ताक्दैन क्या लाइनले अब अब्जेक्ट स्न्यापमा गएर परपेन्डिकुलर त्यस्तो अन गरेको छ भने चाहिँ बन्छ है तर F8 थिचेर गर्यो भने चाहिँ एकदमै स्योर तिम्रो एकदम 90 डिग्रीकै बन्छ के यसरी अनि टक्क थिच्दिने मात्रै ठीक छ यदि बनाइसकेपछि ट्रिम गर्ने हो दाइ हजुर त्यसपछि सिम्पली तिमी ट्रिम कमान्ड युज गरेर यो तिम्रो डोरतिर परेको भन्दा बाहिरको सर्कलहरूलाई चाहिँ मेटिदियो भाइ है अनि तिम्रो फिगर अहिले यस्तो बन्छ यस्तो बनिरहला दाइ मेरो ट्रिमै भएन के हिजो पनि भएको थिएन आज पनि भएन टीआर डबल इन्टर गर त भाइ गरेको सिलेक्टै भएन त्यो सानो बक्स त आउँछ तर सिलेक्टै हुँदैन टीआर डबल इन्टर गरेपछि पनि भएन है किन भएन नै भएन एकछिन है भाइ अब अरूहरूले चाहिँ यो हरिजेन्टल लाइनलाई पनि मेट्दियो होइन डिलिट गर्दा हुन्छ सिम्पली सेलेक्ट गरेर डिलिट गरिदियो अनि यो फ्रेमलाई फेरि कपी गर त कपी गरेर यसको यो पोइन्टमा समातेर है यो पोइन्टमा समातेर त्यो आर्कको एन्ड पोइन्टमा हालिदियो यसरी ल सबले यो गर है यस्तो बन्नुपर्छ है तिमीहरूको एन्ड फिगर चाहिँ यस्तो बन्नुपर्छ है भाइ भन त तिमीले के गर्यौ भन त तिमीले अरूहरू चाहिँ यो ढोका बनाइराख भाइ चाहिँ ट्रिम गरेको एकचोटि इन्टर गर्दा पनि भएन दुईचोटि गर्दा पनि भएन एकछिन है ट्रिम गरेर डबल इन्टर गरेर पनि भएन भाइको एकछिन है त सर तिम्रो त्यो गर त भाइ तिमी पिक बक्स भन्ने कमान्ड त तिम्रो बक्स आएको कत्रो छ भाइ यो सेलेक्ट गर्ने बक्स ठिक सानो छ हजुर भाइ तिमी एकचोटि तिमी त्यो पिक बक्स भन्ने कमान्ड थिच त PICKBOX पिक बक्स हेलो हेलो सर हजुर त्यो ट्रिम र इरेज भनेको एउटै होइन भाइ त्यो काम चाहिँ तिम्रो
दुवैले इरेज नै गर्ने हो तर ट्रिम भनेको फङ्सनमा चाहिँ अलिकति फरक हुन्छ भाइ तिमी यस्तो इन्टरसेक्टिङ पोइन्टहरु हुन्छ नि जुन त्यस्तोमा चाहिँ ट्रिम गर्नुपर्छ के हामीले इरेज गर्यो भने हेर है इरेज गर्यो भने सबै सिलेक्ट गरेर तिम्रो डिलिट गर्नुपर्छ ट्रिम गर्यो भने त्यस्तो त्यो लाइन भन्दा उताको लाइन चाहिँ मेटिन्न के हेर है त म यो दुईवटा लाइनलाई इरेज गर्छु हेर यसलाई इरेज गर्नु पर्यो भने तिमीले सेलेक्ट गरेर डिलिट गर्यो है तिम्रो होल लाइन नै गयो नि तर तिमीले जब ट्रिम युज गर्छौ नि हेर त यस्तो हुन्छ के बुझे सर भाइ पिक बक्स थिच अनि त्यसपछि तिम्रो पिक बक्स इन्टर गरेपछि तिम्रो भ्याल्यु आउँछ हेर त त्यो कमान्ड लाइनमा कति छ साइज हजुर 3 लाई तिमी त्यो बनाऊ तिमी 7 बनाऊ त 7 क्लिक गर त भयो अलि ठुलो भयो होला है हजुर अलिकति ठुलो भयो अब ट्रिम गर्न खोज त भाइ अब पनि भएन भने चाहिँ अहिले लास्ट क्लासमा हामी डिस्कस गरौँ है अहिले हल्का अगाडि बढौँ है त्यो प्रब्लम मैले नै हजुर कसको के भएन ट्रिम भएन भनेको अघिनको उसको भाषा चाहिँ भाषा मेरो दुईचोटि इन्टर गर्दा सिलेक्टै हुँदैन एकचोटि गर्दा चाहिँ सिलेक्ट हुन्छ तर पुरै सिलेक्ट हुन्छ त्यो सर्कल नै सिलेक्ट हुन्छ तर फेरि ट्रिम गर्न खोजे ट्रिम पनि हुँदैन भनेपछि ट्रिम गर्न गाह्रो भयो सबैलाई अहिलेको लागि जसको ट्रिममा प्रब्लम अहिले एकछिन है अहिलेको लागि जसको ट्रिममा प्रब्लम आइरहेछ नि उनीहरू यस्तो गर त उनीहरू के गर भन्दाखेरि यो बीआर भन्ने कमान्ड युज गर त लेख है अरूहरूले पनि लेख्दा हुन्छ है यो कमान्ड बीआर दाइ हजुरले भन्नु त्यो कमेन्टको लिस्ट पाएको छैन कहाँ हो भन्नु भाइ मैले त्यो तिमीहरूको ग्रुपमा फरवर्ड गर्दै थिएँ गर भनेर भनेको चाहिँ थिएँ मलाई थाहा छैन है अरू के भन्छ भनेर तिमी ग्रुपमा छैन लिंक हाल्दिन न हुन्छ भाइ स्योर यो क्लास एकछिन है त अहिले चाहिँ मैले भनेको कमान्डहरु मात्र युज गर न भाइ है अहिले तिमीले बीआर भन्नुभएको छ हजुर भाइ हजुर बीआर हो बीआर ट्रिममा प्रब्लम नहुनेहरुले चाहिँ यो ढोका बनाएर है ढोका बनाएर मैले यो ठाउँमा जसरी ढोका राखेको छु नि त्यसरी राखिराख है ठक्क यो कलमबाट तिम्रो 6 इन्चको ग्यापमा आउनु पर्यो ढोका यसरी 6 इन्चको ग्यापमा आउनु पर्यो यति गरिराख है जसको ट्रिममा प्रब्लम छैन जसको ढोका बनिसक्यो अब ट्रिममा प्रब्लम हुनेहरुले चाहिँ यता हेरौँ है त उनीहरुले चाहिँ अहिलेको लागि हजुर त्यो एउटा रेक्टेंगल बनाएर अनि सर्कल बनाउने हैन र हजुरले फेरि त्यो दुईटा रेक्टेंगल जस्तो छ ढोकामा ए यो हजुर त्यो हैन त्यो हेर न यता भाइ हामीले सुरुमा यो सुरुको इनिशियल प्रोसेस हो क्या तिमीले ढोका बनाउने हेर है यो तिमीले सुरुमा रेक्टेंगल बनायो है त्यसपछि तिमीले ढोकाको ओपनिङको साइज दियो मेबी 3 फिट दियो ठीक छ 3 फिट दियो है अहिलेसम्म त यस्तै छ नि त फिगर है हजुर यस्तै छ है अब तिमीले सर्कल थिच्यौ सी इन्टर ठीक छ है अब तिमीले फेरि अब यो तिम्रो यो फ्रेममा यो के रे तिम्रो यो कर्नर पोइन्ट छ नि जुन तिमीले लाइन तानेको पोइन्ट त्यसलाई ओरिजिन सर्कलको ओरिजिन मानेर तिमीले यो ढोकाको एन्ड पोइन्टमा ढोका रे तिम्रो यो लाइनको एन्ड पोइन्टमा तिमीले सिम्पली क्लिक गरिदिने हो ठीक छ भाइ यसरी यस्तो बन्छ फिगर है हेरौँ त बन्छ यहाँसम्म बन्छ हो अब के गर्ने भन्दाखेरि चाहिँ भाइ अब तिमी चाहिँ लाइन कमान्ड युज गरेर यसरी त्यही पोइन्टबाट है त्यो फ्रेमको एन्ड पोइन्टबाट यसरी परपेन्डिकुलरली यो सर्कलको सर्कम्फरेन्समा थिच्दिने ठीक छ है ल अब है जसको ट्रिम भएको छैन उले बीआर कमान्ड लेख्यो होला है अब यो फिगर देखि हेरौँ है बीआर कमान्ड कसरी युज गर्ने भनेर बीआर थिच है बीआर इन्टर
ठिक छ है यस्तो यो बन्छ है यो स्क्वायर जस्तो बन्छ तिम्रो कर्सर अब के गर भन्दाखेरि अब अलि जुम गर है हेर त यता जुम गर अनि जुम गरेर एकचोटी यो सर्कलमा थिच हेर है त फिगर हेर है ए स्क्रिन हेर है यसरी थिच त्यसपछि तिमीले तिम्रो कर्सरलाई यसरी चलाऊ है चलाएर त्यो हराइजन्टल पोइन्टको एन्ड पोइन्टमा गएर थिच्दिने हो यसरी तिम्रो हेर त लाइन ब्रेक भयो के त्यो बिआर कमान्ड भनेको चाहिँ ब्रेक भनेको ल हेर है यस्तो बनाऊ है सबैले जसको ट्रिम भएको छैन है अनि त्यसपछि फेरि बिआर थिच तर फेरि बिआर थिच्नु पर्दैन तिमीहरूले सिम्पली स्पेस मात्रै थिच्यो भने त्यो बिआर कमान्ड नै युज गर्छ है तिमीहरूको एकचोटि जुन कमान्ड युज गरेछ अनि त्यसलाई स्केप थिचेर त्यो कमान्ड क्यान्सल गरिदेऊ अनि फेरि स्पेस कि त इन्टर थिच्यो भने त्यसले फेरि त्यही कमान्ड युज गर्छ है सो यु डोन्ट ह्याभ टु प्रेस बिआर अगेन एन्ड अगेन है अहिलेको सिचुएसनमा चाहिँ सिम्पली स्पेस मात्रै थिच्दा त्यो बिआर कमान्ड भइसक्यो तिम्रो ठिक छ हेरौँ है यो पोइन्टमा हामीले यसरी ब्रेक गरेछौँ है फेरि बिआर थिचेर मैले यसरी मेरो कर्सरलाई स्क्वायर सेपमा राखेछु यसरी स्क्वायर सेपमा राखेछु है त्यसपछि फेरि अब यो भर्टिकल लाइनमा हेरौँ है भर्टिकल लाइनको यो आर्कमा टक्क थिच्ने एकचोटि मात्रै क्लिक गर्ने क्लिकलाई होल्ड नगर्ने माउस सिम्पली सिफ्ट मात्रै गर्ने यसरी अनि यो भर्टिकल एन्ड पोइन्टमा सिम्पली क्लिक गरिदेऊ अब के हुन्छ हेर त यता सर तिम्रो सर्कल हजुर क्लिक चाहिँ त्यो इन्ड पोइन्टमा मात्रै गर्ने हैन हजुर यस्तो बन्छ भाइ फिगर हेरौँ त यता यस्तो हजुर सर है त्यो भनेको चाहिँ तिम्रो सर्कल छुट्यो के अब हजुर मेरो कमान्ड बाहिर गयो अलिक क्लियर आएन बहिनी त्यो कमान्ड दिने बाहिर नै गयो हुन्छ नि कमान्ड दिने ठाउँ तिम्रो कमान्ड लिएन त्यो तलै गयो के मैले बुझिन कमान्ड ल्याउने नै गयो भने जस्तो कमान्ड बक्स हरायो भने कमान्ड बक्स हरायो भने तिमी त्यो गर न F12 थिच त F12 थिच त बहिनी F12 थिच्यो भने आउँछ आएन दाइ ओहो भनेपछि तिम्रो कमान्डहरु केही लिएको छैन है छैन दाइ ल अरूहरूले चाहिँ अब यो जसको ट्रिम चलाएको छैन उनीहरूले चाहिँ त्यो सर्कललाई यसरी ब्रेक गरिदियो अनि त्यसपछि त्यो नचाहिने जुन पार्ट छ नि सर्कलको त्यसलाई चाहिँ सिम्पली क्लिक गरेर डिलिट हान्दियो है अनि यो हरिजन्टल लाइनलाई पनि यसरी डिलिट गरिदियो अनि हेर है यता अनि यो फ्रेमलाई समातेर तिम्रो यो अर्को पोइन्टमा तिम्रो यो फ्रेमको अर्को पोइन्टमा क्लिक गरेर कपी गरेर त्यसलाई यसरी यो फिगर बनाऊ ल सबले बहिनी के रे तिम्रो एक्ज्याक्टली के प्रब्लम भयो भन त म एकछिनै शेयर स्टप गर्छु तिम्रो देखाउ त अरूहरु अनि त्यो ढोका राखिराख है दाइ हजुर त्यो 6 इन्च पुत्र चाहिँ कसरी हाल्ने हो 6 इन्चकोमा एकछिनै बहिनी एकछिनै त्यो अर्को बहिनीको एउटा सानो प्रब्लम सल्भ गर्न खोज्छु है म त्यसपछि आई विल बी ब्याक विथ यु खै हाम्रो अर्को बहिनी कुरा गर हजुर भाइ कन्ट्रोल 9 हाल्नु नि आउँछ होला त हजुर कन्ट्रोल 9 बहिनी भाइले भनेको जस्तो गरौँ त कमान्ड 9 टाइप गर्दा नि आउँछ दाइ त्यो गरम त बहिनी अनि त्यसपछि नि भएन भने चाहिँ अहिले एकछिन हेरौँ त्यसपछि हामी लास्टसम्म बसौँला
है। हुन्छ दाइ। ल सबले यस्तरी ढोका बनायो है। अब हाम्रो अर्को बहिनीले भनेको जस्तै कसरी गर्नुभयो हजुर त्यो कपी चाहिँ कसरी गर्नुभयो त्यो सानो तलको रेक्ट्याङ्गल 2x4 इन्च वाला यो भाइ कपी गर्ने हाम्रो कमान्ड छ नि जुन CO भन्ने, हेर त CO थिच है, CO थिच अनि त्यसपछि यो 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 फ्रेमको यो एन्डमा हेर न, यसमा थिचेर सिम्पली कपी गरिदियो के यता, किनभने तिम्रो फ्रेम त यता त यसरी त बस्दैन नि त ढोका, यस्तो त हुँदैन नि त ढोका, हेर त फ्रेम यतातिर त बन्दैन नि त, उतै अर्कै साइडतिर त बन्छ नि, त्यो भएर टक्क त्यही पोइन्टमा समातेर यसरी राखिदिएको। यस्तो हेर है भाइ, यसलाई थिच CO थिच अनि यो एन्डमा थिच अनि सिम्पली यो पोइन्टमा थिच्दियो ल। अनि है यो ढोका बनिसकेपछि सबले यो ढोकालाई यसरी सिलेक्ट गरेर G थिच त, ग्रुप G, त्यसपछि यो ढोका एउटा सिंगल युनिट जस्तो काम गर्छ है, फ्रेमहरु सबै एउटै बन्छ के। ढोका बनाएको सबैजनाले ढोकालाई इन्टायरली सिलेक्ट गरेर G थिच्ने, अनि यो कमान्ड पनि लेखिराखे हुन्छ अहिले। अनि जसको अलि ढोका बनिसकेपछि के गर्ने? हजुर भाइ, ढोका बनिसकेपछि तिमीले सिलेक्ट गर ढोका सबैलाई है, मेक स्योर तिम्रो ढोकाको सबै पार्ट चाहिँ सिलेक्ट होस् हैन। त्यसपछि G थिच्दियो, G भन्ने कमान्ड, G भनेको चाहिँ ग्रुप बनाउँछ के त्यसले। अनि जसको पनि अलि मैले एड्रेस गर्न नसकेको प्रब्लमहरु जसको पनि छ नि, उनीहरु चाहिँ क्लास सकेपछि पनि एकछिन फर अ सर्ट पिरियड अफ टाइम चाहिँ एकछिन बसौँ अनि हामीहरु मिलेर केही गरौँला। अहिलेको लागि चाहिँ अलि ध्यान दिएर हेर्दिम है। त्यसपछि यो ग्रुप बनिसकेपछि है तिमीहरुले यसरी अब कपी गर्ने, कपी कमान्ड गरेर यो ढोकाको फ्रेमलाई थिच, हेर त यता ढोकाको फ्रेमलाई थिच अनि यसलाई यसरी यो कलमको यो एन्डमा गएर राख्दियो यसरी। ल यस्तो बन्छ तिमीहरुको सबैको है, यस्तो बन्छ अहिलेको लागि। हेर त अहिले एकछिन पर्ख, कता थिचेर कपी गर्नुभयो दाइ? यो कपी गर्दाखेरि चाहिँ एकदमै यो टेक्निक छ है हाम्रो। तिमीहरुले अब जुन साइडतिर लग्न खोजिरा हो त्यही साइडमा कपी गर्दाखेरि चाहिँ समात्नुपर्छ है त्यो ड्रइङलाई। हेर है यता मैले यो ड्रइङ सिलेक्ट गरे है, ठीक छ है। त्यसपछि मैले कपी गरे यसलाई CO है। अब हेर है, अब मैले यो पोइन्ट, अब यो फ्रेमको मैले यो पोइन्टमा थिचे के, यता माथि थिचे पनि हुन्छ तल थिचे पनि हुन्छ, जता थिचे पनि हुन्छ। तर हेर है कसरी राख्ने, हेर है तर राख्ने बेला चाहिँ तल मैले तल क्लिक गरेको छु नि त, त्यही भएर यो तलतिर आयो के मेरो फ्रेम है, ठीक छ। जस यो वल भित्र पार्न खोजेको हो के मैले, मेन कन्सेप्ट त्यही हो, वल भित्र पारेको। अन्तिमहरुको यस्तो बन्छ है अहिलेको लागि। कोलममै जोड्ने हो? अहिलेको लागि कलममै जोड त भाइ। ल कलममा जोडिसकेपछि है सबैको भयो यतिसम्म, or shall I wait? भयो नि है। ल अब हेर है, अब हेर है यता सबैले एकदम ध्यान दिएर हेर है, बत्ती गएको मान्छेले पनि हेर है। ल हेर है यता, यो तिम्रो जुन कर्नर एन्ड पोइन्ट छ नि त्यसमा क्लिक गर है, सबैले क्लिक गर त, क्लिक गरे है। त्यसपछि
त्यसपछि सबले F8 थिच्छ त F8 अर्थोगोनल हुन्छ है त्यो भन्नाले एकदम 90 डिग्री मात्रै जान्छ क्या त्यो यस्तो सबले F8 थिच्छ है F8 थिचेपछि के टाइप गर भन्दाखेरि चाहिँ 6 मात्रै लेख्दियो 6 अनि तिम्रो यस्तो भन्छ ल दाइ फेरि मुभ गरेको भन्दैन देखाइदिनु हजुर मुभ भएन अनि यो 6 इन्च लाएर पुरै मुभ गराउन नि फेरि गर्दिन भनेको ए ल हेर यता तिम्रो अहिले यसरी भित्तामा टाँसिरा होला कलममा टाँसिरा होला है भाइ ढोका ठीक छ हजुर दाइ हो अब यसलाई सिलेक्ट गर्ने ठीक छ त्यसपछि के गर्ने एम गर्ने एम मुभ एम कमान्ड है एम इन्टर है अब हाम्रो त यो फ्रेमको एन्ड पार्टदेखि मलाई 6 इन्चको ग्याप चाहिएको छ के अब तिमीहरू डिजाइनहरू अब तिमीहरूकोमा भर पर्छ है तिमीहरूले कतिको अफसेट दिएर चाहिँ राख्छौ तिमीहरूले अब अहिलेको लागि आइ एम गोइङ विथ 6 इन्च है सबैजना त्यसपछि टक्क त्यो एन्ड पोइन्टलाई थिचेर एकदम हरिजन्टल डिरेक्सनमा जानु पर्यो है तिमीहरू अब तिमीहरूले अर्थोगोनल भन्नाले F8 एक्टिभेट नगरिकन पनि तिमीहरूको एकदमै सिधा छ इफ यु गाइज आर कन्फिडेन्ट है त्यसो भए तिमीहरूले गर्नु पर्दैन सिम्पली तिमीहरूले 6 मात्रै थिच्दा पनि हुन्छ तर तिमीहरूलाई एकदमै प्रिसाइज एकदमै हुन्छ नि 9 भन्नाले एकदमै सिधै जानुपर्छ जस्तो ड्रइङ बनाउनु पर्छ भने चाहिँ आई सजेस्ट यु गाइज युज F8 है त्यो गऱ्यो भने चाहिँ अर्थोगोनल अन हुन्छ अनि त्यसपछि तिमीले ठक्क न्युमेरिकल भ्यालु हाल्ने कतिमा चाहिन्छ अब अहिले 6 इन्च 6 थिच्दियो ल यति बन्यो यस्तो बन्यो है सबको बन्यो यतिसम्म कसैलाई केही प्रब्लम के क्वेरीज ल यति बन्यो भनेपछि यति बन्यो है अब सबैजनाले के गरौँ भन्दाखेरि हेर त यता यो एल भन्ने कमान्ड सबले फेरि युज गरौँ त एल भन्ने कमान्ड युज गरेर हाम्रो त्यो फ्रेमको हाम्रो जुन चाहिँ एक्सटेरियर पोइन्ट्सहरू छ नि त्यहाँबाट परपेन्डिकुलर लाइन तान्दियो अर्को वलको अर्को पार्टसम्म यस्तो ठीक छ फेरि वलको भन्नाले ढोकाको फ्रेमको पोइन्टदेखि सिधा भर्टिकल्ली गएर वलको यसरी भन्दाखेरि हेर्दाखेरि तिमीहरूको यस्तो देख्छ यो पार्ट देख्छ तिमीहरूले यस्तो गरिरहेछ कि सबैजनाको यति भयो छैन दाइ फेरि भन्नु हेर भाइ यता यस्तो हुन्छ है तिमीलाई म भन्छु ल यो ढोका त तिमीहरूले यसरी 6 इन्चको ग्यापमा राख्यौ नि सबैले राख्यो नि यतिसम्म राख्यो है अब हेर त भाइ बहिनीहरू यता स्क्रिनमा एल कमान्ड एक्टिभेट गर सबैले एल इन्टर है त्यसपछि यो फ्रेम छ नि जुन यो हेर त यता यो एन्ड पोइन्टको फ्रेम के फ्रेमको एन्ड पोइन्ट त्यसमा क्लिक गर माउसलाई होल्ड नगर है सिम्पली भर्टिकल एक्सिसमा मुभ गराऊ लाइनलाई ल यस्तो है यस्तो टाइपको त्यसपछि तिम्रो यो वल तिम्रो यो जुन 5 इन्चको वल छ नि त्यसको अर्को सर्फेसमा आएर क्लिक गरिदिने के ल यो लाइन बन्यो के यो बलिरहेको लाइन छ नि जुन त्यो बनेको हो के त्यो हामीले भर्खरै बनाएको दाइ हजुर 6 इन्च वाला फेरि भन्दिनु न 6 इन्च वाला तिम्रो भनेपछि तिम्रो ढोका अहिलेसम्म यतै छ है बहिनी तिम्रो ढोका अहिलेसम्म यो कलममै त्यसरी टाँसिरा होला है हजुर हो त्यो ढोकालाई एकचोटि सिलेक्ट गरिदेऊ त गर्यो हजुर दाइ हो
तिम्रो ढोका यो ग्रुपमा छ बहिनी? ग्रुपमै छ। हो ठिक छ ल। अब तिमी एम थिच एम। एम भन्नुभयो। हजुर हजुर मुभ कमान्ड एम। भयो दाइ। है अब तिमी यो एन्ड पोइन्ट छ नि जुन हजुर। हो त्यसमा क्लिक गर त एकचोटि। एकचोटि मात्र है। हेलो हजुर दाइ। अब क्लिक गरेपछि अब तिमी यसरी हरिजन्टली मुभ गर त्यो ढोकालाई यसरी। ठिक छ मुभ मात्र गर है क्लिक त्यस्तो केही नगर। तिम्रो ढोका अनि कस्तो त्यो तिमीले F8 थिचेको छौ कि छैन अहिलेसम्म? थिचेको छैन। हो भनेपछि अब F8 थिच त F8 त्यो गर्यो भने तिम्रो एकदमै सिधा मात्रै जान्छ के ढोका। भयो दाइ। है अब 6 मा थिच्दियो 6 भनेर थिच्दियो। अब चाहिँ इन्टर गर्ने दाइ। हजुर हजुर 6 अनि स्पेस। भयो दाइ। है ल अनि त्यसपछि सबैले यो गरिसकेपछि यो फ्रेमको आउटर पार्टदेखि यसरी लाइन तान है। बहिनी हेर त यता यसरी लाइन तान। अनि अरूहरूले अर्को फ्रेमको अर्को पोइन्टमा पनि गएर त्यसरी नै लाइन तान्दियो। हेर त यता सबैले यसरी। ठिक छ यस्तो बन्यो है। अब के गर भन्दाखेरि अब TR भन्ने कमान्ड युज गर्नुपर्छ हामीले है। त्यो भन्दा अगाडि चाहिँ यो ढोकालाई एकचोटि यसरी माथितिर सार्दियो त सबले। यो हाम्रो वललाई एकछिन क्लियर राखौँ त। सबैको यस्तो हुनु पर्यो है अहिले। कसरी माथि सार्ने दाइ? भाइ एम भन्ने कमान्ड युज गर न। हाम्रो त्यो मुभ भन्ने कमान्ड के। सबको यो ढोका चाहिँ यस्तो क्लियर भन्नाले ढोका होइन वल चाहिँ यस्तो क्लियर बन्नु पर्यो। खालि त्यसको त्यो मात्र आउनु पर्यो। हामीले अघि बनाएको लाइन मात्र हेरेर दिँदा यस्तो एउटा डिमार्केसन मात्रै हुनु पर्यो है। हाम्रो ढोकाको फ्रेम गरेर चाहिँ यत्रो पार्ट चाहिँ हामीलाई ओपन चाहिन्छ भन्नेको मात्रै हो है यो चाहिँ अरु केही हैन। यतिसम्म सबैको भयो? यति भयो दाइ। ल है अब सबैजना है टीआर थिचम टीआर टीआर ट्रिम हजुर त्यो मुभ गर्ने बेलामा सिलेक्ट सेकेन्ड पोइन्ट भनेर मात्र आउँछ त्यो सिधै माथि नै जाँदैन। सिलेक्ट सेकेन्ड पोइन्ट तिमी मैले भनेको जस्तै मात्रै गर। त्यो त्यहाँ के भनेछ नपढ है भाइ एकचोटि एकछिनको लागि है भाइ। तिम्रो ढोका सिलेक्ट गर एम थिच ठिक छ। त्यसपछि कुनै पनि पोइन्टलाई समातेर अब त्यो केही त्यो छैन है हार्ड एन्ड फास्ट रुल छैन। जता भए पनि टक्क थिचेर त्यसलाई सिम्पली माथितिर मात्रै गएर फेरि क्लिक गर्दियो। अरु केही नपढ त्यहाँ के लेखा छ त्यस्तो केही नपढ है एकछिन मैले भनेको काम मात्रै गर। हाम्रो भाइले चाहिँ त्यो काम गरिरह अनि अरूहरूले चाहिँ यो ट्रिम गरेर यो हजुर अरूहरूले चाहिँ ट्रिम गरेर यस्तो यस्तो टाइपको इमेज बनाउँछ यस्तो टाइपको ड्रइङ बनाउँछ सबले। हामीले ब्रेक युज गर्ने रे जसको ट्रिम टीआर ट्रिम भएको छैन नि त त्यसले। तिमीहरूले चाहिँ भाइ बीआर भन्ने युज गर त बीआर। अनि अरूहरू जसले ट्रिम गरिसक्यो त्यो उनीहरूले पनि यो कमान्ड हेरिराखे हुन्छ है। बीआर इन्टर गर है भाइ।
अनि त्यसपछि तिम्रो यो जुन लाइन छ नि तिमीलाई जति ओपनिङ चाहियो हो नि त्यो भित्र पोर्सनमा चाहिँ गएर एकचोटि क्लिक गरिदेऊ फिगर हेर है स्क्रिन हेर है त्यसपछि होल्ड नगरेर तिम्रो यो जुन चाहिँ तिमीले अघि बनाएको भर्टिकल लाइन छ नि त्यसको एन्ड पोइन्टमा गएर सिम्पली क्लिक गरिदेऊ यस्तो हेर त यस्तो बन्छ बिआर युजरले मान्छेहरु है यस्तो बन्छ हेर है दाइ हजुर हामीले अघि त्यो ग्रुप गरेको थियौँ त्यसरी अनग्रुप गर्न मिल्दैन फेरि मिल्छ त्यो बहिनी सेम नै साइडमा गयो रहेछ के बहिनी मिल्छ मिल्छ तिमीले कसरी फेरि गर्ने? त्यो ढोकालाई एकचोटि सेलेक्ट गरेर युएन थिच्देऊ त्यसपछि अनग्रुप हुन्छ हस् जसको ट्रिम चलाइ छैन उसको यस्तो फिगर बन्नु पर्यो है अनि त्यसरी नै अर्को साइडमा पनि यतातिर पनि ब्रेक गरिदेऊ त्यसरी नै माथितिर पनि ब्रेक गरिदेऊ भन्दाखेरि तिम्रो एन्ड इमेज चाहिँ यस्तो टाइपको बनिरहन्छ ल ल यस्तो बनिरहन्छ है बिआर युजरनेहरु है हेर दाइ त्यो सिलेक्ट गरेर माथि मुभ गर्नुभयो नि त्यो के सिलेक्ट गर्नु मुभ गर्नु पुरै सबै त्यो तपाईले लाइन मात्र त्यहाँ छोड्ने भने त सबै इन्क्लुड हुन्छ त हजुर भाइ के भन्यो तपाईले त्यो वालमा लाइन मात्र सिलेक्ट गरेर गर्ने भन्नुभयो नि त्यो के रे पुरै त्यो आर्क पनि त्यो डोरै सिलेक्ट हुन्छ कि त्यो माथि मुभ गरेर त्यो दुईटा लाइन मात्र त्यही हुनुपर्छ भन्नुभयो नि वालमा हजुर हजुर त्यो यो भन्यो 6 इन्च वाला हजुर हजुर भनेपछि तिमीले भाइ सिलेक्ट गर्ने बेला चाहिँ तिमीले त्यसलाई पनि सिलेक्ट गर्यो कि क्या हो है भन्दाखेरि यस्तो भयो कि क्या हो तिम्रो हेर है यता तिमीले एकचोटि राम्रोसित हेर है यता तिम्रो यो ढोका छ नि जुन ठिक छ हजुर दाइ तिमीले सिलेक्ट गर्ने बेला यसरी सिलेक्ट गरे हो यसरी त्यसरी सिलेक्ट गर्न हैन के हुन्छ भन्दा यस्तो सिलेक्ट गरे भने चाहिँ अब मुभ गरे भने हेर न मेरो ढोकाको त्यो मैले राखेको लाइन पनि उड्यो के ठिक छ तिमीले तिम्रो ढोकालाई ग्रुप बनाछौ भने सिम्पली ढोकाको जुन पार्टमा भयो भने यसरी थिच्देऊ अनि त्यसलाई मुभ गरिदेऊ यसरी ए हुन्छ दाइ ग्रुपिङ है हस् अब फेरि केही प्रब्लम छ भने चाहिँ क्लासको एन्डमा हामी डिस्कस गरौँ है त भाइ अहिलेको लागि यति है अनि बिआर युजर्ने मान्छेहरूको यति भइसकेपछि यसरी यो जुन चाहिँ दुईवटा लाइन छ नि त्यसलाई सिम्पली डिलिट गरिदियो सिलेक्ट गरेर अब बिआर अनि टिआर यो दुईटै कमान्ड युज गर्ने जति पनि हुनुहुन्छ उहाँहरूको सबैको यस्तो टाइपको इमेज बन्यो होला है त यस्तो बन्यो सबैको बन्यो नि है बन्यो भनेपछि अब तिमीहरूलाई म एउटा नयाँ कमान्ड सिकाउँछु है त आज यो चाहिँ हाम्रो लास्ट कमान्ड जस्तो होला सबैले कपीमा एमए भनेर लेख त एमए एमए के मा लेख एमए अनि त्यसपछि त्यो कमान्ड चाहिँ के हो भन्दाखेरि म्याच प्रोपर्टिज भनेको हो है त्यो कमान्ड चाहिँ त्यो पनि फुल फर्म पनि लेख म्याच प्रोपर्टिज एमए अब हेर यो कमान्ड एकदम डेन्जर छ यो कमान्ड एकदम डेन्जर छ हेर त स्क्रिन हेर है सबले एमए है अनि इन्टर है त्यसपछि हेर यता त्यसपछि अब हेर है मैले रेड कलरमा मैले वलमा सुरुमा थिचे के एमए थिचेर वलमा सुरुमा थिचे त्यसपछि के अरे मैले ब्लू कलरमा थिचे हेर त ब्लू कलरमा नथिचे पनि ब्लू कलरको माथि मात्रै लग्यो भने ब्लू कलर रेड कलर भन्छ के डेन्जर छ यो कमान्ड एकदम चाहिन्छ यो कमान्ड हेर त यता ठिक छ अर्को देखाउँछु म त्यहाँबाट एमए सुरुमा मैले ब्लू कलरमा थिचे नि त्यसपछि हेर त मैले यो रातो कलरतिर माथि होभर गरेँ भने कस्तो देख्छ हेर है ब्लू कलर के बुझ्यो अब यो चाहिँ किन चाहिन्छ हेर है यता हेर है एमए इन्टर अनि यो रेड कलरमा इन्टर अनि त्यसपछि होललाई सिलेक्ट गरिदिएँ मैले
मलाई यो होल ओपनिङ नै मैले यो त मेरो ब्रिक नै हुन्छ नि त वल नै हुन्छ नि त वल काटेको हो नि त यो त पछि ड्रइङ गर्दाखेरि एकदम डार्क कलर देख्नुपर्छ नि त त्यही भएर यो चाहिँ एउटा होल वल जस्तो बनाएको हो कि नथिङ मोर कन्सेप्ट चाहिँ त्यो हो ठिक छ सबैजना है यो एमए भन्ने कमान्ड हो अब यो तिमीहरूले माथि सारेको जुन ढोका छ नि त्यसलाई फेरि एम थिच त मुभ एम थिच अब हेर है म हेर है यता म फ्रेमको कुन ठाउँमा समात्छु हेर है जुम इन गर अनि यो फ्रेमको यो जुन चाहिँ यो मिडल पार्ट छ नि हाम्रो यो मिड पार्ट यो एक्सटेरियर फेसको मिड पार्ट हेरौँ त मिड पोइन्ट भनेर देखाइरहेछ यता सबले त्यहाँ क्लिक गर्ने त्यसपछि के गर्ने त्यसपछि ठ्याक्क लगाएर तल गएर हाम्रो यो ढोकाको ठक्क हेर यता मिड पोइन्टमै पर्छ कि तिमीहरूले टक्क हभर मात्रै गरेर त्यो वलको विथ काटेको ठाउँमा यसरी हेर है यता यो ट्रायङ्गल जस्तो फर्म हुन्छ मिड पोइन्ट भनेर तिमीहरूलाई नोटिफाई गर्छ त्यसमा गएर क्लिक गरिदिनु अब हेर त हाम्रो ढोका यस्तो भन्यो ठिक छ यो हाम्रो एन्ड प्रडक्ट हो एन्ड रिजल्ट ल सबको आजको चाहिँ यो यति चाहिँ गर्ने सबले भाइ हजुर मैले त्यो डोर बनाउँदा होइन हजुर त्यो ब्याच प्रपर्टी युज गरेको थिएँ अनि अहिले त्यो सार्दाखेरि त्यो कसरी एक्ज्याक्ट मिडमा सार्थे भाइ कुन प्रपर्टिज भन्यो तिमीले ड्यास प्रपर्टिज ब्याच प्रपर्टिज ए म्याच प्रपर्टिज ब्याच के ब्याच BATCH ब्याच ए भाइ त्यो प्रपर्टी त्यो त मैले पनि नचलाउने कमान्ड हो त्यो ब्लक बनाएर के ब्लक बनाएर त्यो सबैलाई ए यो ढोकालाई ब्लक बनाएर तिमीले गरेको भनेको हजुर अनि के भयो त त्यो मुभ के भयो अनि त्यसलाई ठ्याक्क त्यो हजुरले त्यो मिडमा सारे जसरी कसरी सार्ने हजुर भाइ त्यो तिम्रो ब्लक बने पनि तिम्रो त यो फ्रेमको यो एन्ड भन्नाले यो हुन्छ नि तिमीले त्यो ब्लकलाई सिलेक्ट गरेर तिम्रो यो फ्रेमको एन्ड पोइन्ट त तिम्रो देखाउँछ होला नि त देखाउँदैन र मुभ गर्दाखेरि एउटा कर्नर पिक पोइन्ट कर्नर चुज गरेर थियो हैन अनि त्यो त्यसलाई फेरि एडिट गर्न मिल्छ पिक पोइन्ट चेन्ज गर्न मिल्छ कर्नरबाट मिड पोइन्ट मिल्छ ओएस दाबेर त्यो इन पोइन्ट उसमा मिड पोइन्टमा टिक लगाउ न त्यस्तै गर त भएन नि क्लासको एन्डमा है अहिलेको लागि सबले यही गरौँ त यो मिडमा राखौँ है सबले यसरी ल सबले यस्तो गरेपछि अब आजको लागि चाहिँ हामी यति गरौँ है अब भोलि आउँदाखेरि चाहिँ सबले अब सबै यो रुममा ढोका राख्नु पर्यो है ढोका राख अनि त्यसो ढोका राख अनि त्यसपछि झ्याल पनि राख झ्याल कसरी राख भन्दाखेरि चाहिँ झ्याल भनेको चाहिँ सिम्पली यो मात्रै हो कि तिमीहरूको नात है झ्याल भन्दाखेरि झ्याल त सिकाएकै छैन भन्नु पाउँदैन सिम्पली तिमीहरूले अब यो यसरी भोइड क्रिएट गर्ने वालमा अनि त्यसपछि यहाँदेखि यहाँ लाइन मात्रै तान्दियो ओपनिङ लेयरको है यसरी यही हो झ्याल है यो चाहिँ रफ झ्याल हो क्या रफ पछि यता फ्रेम राख्नुपर्छ त्यो भोलि गरौँला आजको लागि चाहिँ तिमीहरूको इच्छा अनुसार तिमीहरूले यो वालमा ढोका झ्याल मजाले जस्तो मन लाग्छ त्यस्तो है त्यो हिसाबमा राखेर भोलि मलाई देखाउने भोलि चाहिँ म स्योर होमवर्क चाहिँ गर्छु है तिमीहरूको ल अब आजको लागि कसैको केही प्रब्लम केही क्वेरी छ भने भनौँ नभए लिभ गर्दा हुन्छ दाइ त्यो ढोका रोटेट गर्नु भएको नि हजुरले कसरी हो हजुर भाइ ढोका रोटेट गर्नु भएको नि हजुरले ल यता हेर है भाइ हेरिरहेछौ यो सिलेक्ट गर्यो है ढोका ठिक छ अब के थिच भन्दाखेरि एमआई थिच क्या मिरर एमआई कमान्ड है स्पेस ठिक छ त्यसपछि तिम्रो जे गर्दा नि हुन्छ त्यसपछि तिमीले अब हेर है मैले यो ढोकालाई ठक्क उल्टो पार्न खोजिरहेको छु है हेर है टक्क लगाएर यो एन्ड पोइन्टमा थिच्छु अनि भर्टिकल्ली जान्छु म फेरि अनि यही पोइन्टमा थिच्छु अनि इरेज सोर्स अब्जेक्ट भन्छ तिमीलाई यो तिम्रो जुन चाहिँ ओरिजिनल अब्जेक्ट छ नि त्यो इरेज गर्ने कि नगर्ने भन्छ
अब इट्स अप टु यु, तिमीलाई इरेज गरेर त्यहाँ ढोका चाहिन्छ भने नो गर, ढोका चाहिँदैन भने यस। अब मलाई त ढोका चाहिन्छ सो म गर्छु नो एन। ल अब यस्तो टाइपको ढोका तिमीले यता राख्न मिल्यो, यता राख्न मिल्यो, यता राख्न मिल्यो, यता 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 जता पनि राख्न मिल्यो। त्यही अनुसारले तिमीले अरू अरू साइडमा पनि त्यो गर्न मिल्छ। अरू यो चाहिँ मिरर हो। अब तिमीले रोटेट नै गर्नु पर्यो भने चाहिँ फेरि अर्को कमान्ड छ आरओ भन्ने। यो चाहिँ यसरी रोटेट गर्न मिल्छ है। सर मिररको एकपल्ट फेरि भन्नु एकछिन है। क्लास सक्यो है। कसै त्यो यो म पछि पनि सिकाउँछु है तिमीहरूलाई। दाइ हजुर यो के रे तपाईँले त अघि त्यो मुभ गराम पनि डोर तल। यस त्यो के रे त्यो सेन्टर छान्यो नि त्यो ट्रायंगुलर वाला सेन्टर त्यो देखाएन त मेरोमा। तिमी भाइ मिड पोइन्ट वाला तिमी त्यो गरेर त तिमीले अब्जेक्ट स्न्याप नै तिमीले अन नै गरेको छैन जस्तो लाग्यो कि मलाई। ओएस गर त, ओएस कमान्ड, ओएस कमान्ड अन गर। अनि त्यहाँ तिम्रो टिक लाएको छ कि छैन हेर, त्यहाँ एन्ड पोइन्टमा टिक लाग्छ कि छैन। सुरुमा त तिम्रो त्यहाँ माथि गएर अब्जेक्ट स्न्यापमै टिक लागेको छ कि छैन हेर त्यो पहिला, अनि मलाई भन। जियोमेट्रिक सेन्टर, सेन्टर, मिड पोइन्ट, इट पोइन्ट सबमा टिक छ अनि अब्जेक्ट स्न्याप अन भन्छ। अनि त्यही पनि देखाएन? देखाएको छैन। मेरो पनि देखाएको छ। त्यो त प्रब्लम भयो नि त यार, त्यस्तो त नहुनु पर्ने हो नि त। ल तिमीहरू अहिले पछि स्क्रिन सेयर गर है। अहिलेको लागि चाहिँ म तिमीहरूलाई मिरर गर्न सिकाउँछु। मिरर ल हेर यता, यो ढोका छ नि, सबैले देख्यो है। यो ढोकालाई सिम्पली सिलेक्ट है। अनि त्यसपछि एमआई कमान्ड है, यो लेख है। एमआई इन्टर। ठिक छ। तिमीहरूको अब यो एकदमै मिरर कोलाई गरम भइरहेको छ यो तिम्रो अटो क्याडलाई। अब टक्क लगाएर यो एक्सिसमा यो हेर त, यो जहाँ थिचे पनि मिरर हुन्छ है। यो तिम्रो मैले यता थिचेँ भनेर यतै थिच्नु पर्दैन, तिम्रो यता यता थिचेर पनि मिरर हुन्छ। गरिदिउँ, तर त्यो डिस्टेन्सबाट हुन्छ क्या। तिमीले जहाँ थिचेर पनि तिम्रो मिरर हुन्छ। तिमीलाई म ठुलो के कुरा गर्ने, यस्तो हुन्छ हेर यता। अब मैले यता गरेँ भने चाहिँ यसको रिफरेन्स एक्सिस जुन छ नि मिरर हुने, त्यो चाहिँ नजिक भयो होइन। अब तिमीले मिरर कमान्ड युज गरेर यता थिच्यो भने अब यसको रिफरेन्स एक्सिस जताबाट चाहिँ यो मिरर हुन्छ नि, त्यसले इमेज क्रिएट गर्छ नि, त्यो चाहिँ यो लाइनबाट भन्छ क्या। ठिक छ। अब यस्तो बेला चाहिँ तिमीले अर्थो F8 अन गर्यो भने तिमीहरूलाई सजिलो हुन्छ है काम गर्न। यो नोट लेख त तिमीहरू सबैजना एकचोटि। को प्रेजेन्ट छ? 59 स्टुडेन्ट्स, म पनि छु होला त्यहाँ। 58 स्टुडेन्ट्सहरू सबैजना नोट लेख है। एमआई जुन चाहिँ हाम्रो जुन मिरर कमान्ड हो नि, एमआई अनि प्लस आरओ भनेको चाहिँ रोटेट कमान्ड हो है। एमआई अनि कमा अथवा प्लस जे गर्दा पनि हुन्छ। एमआई कमा आरओ कमा होइन, एमआई कमा आरओ यो कमान्डहरूलाई चाहिँ F8 कीले चाहिँ सजिलो पार्छ। त्यो आफ्नो हिसाबमा लेख। सर त्यो लिँदाखेरि पहिले अब्जेक्टलाई सिलेक्ट गर्ने, त्यसपछि एमआई दिने हैन? इट्स अप टु यु भाइ। तिमीले सुरुमै अब्जेक्टलाई सिलेक्ट गरेर एमआई थिच्दा पनि हुन्छ है। सुरुमा एमआई थिचेर तिमीले अब्जेक्टलाई सिलेक्ट गर्दा पनि हुन्छ। इट वर्क्स बोथ वे। थ्याङ्क यू सर। वेलकम। अनि सबले यसरी गरिसकेपछि हेर यता यो टेक्निक छ क्या तिमीहरूको यस्तो यो के टेक्निक छ भन्दा तिमीहरूले कपी गर्दाखेरि, मुभ गर्दाखेरि इट्स जस्ट कमान्ड। तिमीले एम थिचेर तिम्रो मुभ हुन्छ, सिओ थिचेर तिम्रो कपी हुन्छ। तर तिमीले मुभ अब्जेक्टलाई कहाँदेखि कहाँ लग्ने हो होइन, कपी कसरी गर्ने हो, कहाँ लग्ने हो, कुन ठाउँमा राख्ने हो, त्यो सबै चाहिँ तिम्रो यो रिफरेन्स पोइन्ट हेर्नुपर्छ क्या भाइहरू बहिनीहरू। त्यो त्यसमा चाहिँ छ कि ट्रिक। हेर है, अब हेर यता, अब हेर है, यो ढोका छ नि, मैले मुभ गरेँ है। हेर त यता सबैजनाले,
एम ठिक छ है। अब मुभ तिम्रो जुन प्लेनमा थिचेर पनि हुन्छ यो मुभ। मैले अब हेरे यो ढोकामा नथिचिकन मैले यो सिम्पली यो ड्रइङ तिम्रो स्क्रिनमा यो पोइन्टमा थिचे। स्क्रिन छ नि है मेरो आइरा छ है, हेर है टक्क थिचे है। अब मैले त मेरो यसको डिजायर्ड लोकेसन भनेको त यो ओपनिङमा हो नि त, तर मैले हेरे मैले कहाँ मिस्टेक गरेँ भन्दाखेरि चाहिँ मैले त्यो स्क्रिनमा जुन ठाउँमा थिचेँ नि, अब मलाई यो ढोका लोकेट गर्नै गाह्रो भयो क्या। हुनसक्छ ल मैले यता जुम इन गरेर हेर्दाखेरि ल ठिक्क पोजिसनमा आएको जस्तो पनि देख्न चाहिँ सक्छ। यो मैले अर्थ अन गरेर पनि हो है, अर्थ अन गरेन भने यता महाभारत हुन्छ। यता ल हेर यता हेर त है कसरी राख्ने अब यो ढोकालाई। ल ल मैले थिच्दिएँ है, मलाई एप्रोक्स थिच्दिएँ है मैले। अब हेर यता अब जुम इन गरेर हेर त यता ढोकाको फ्रेम त अलिकति त ढोका भित्ताभित्र पुगिसक्यो क्या, एक्युरेट भएन क्या यो। ठिक छ, मुभ त मैले गरेँ, कमान्ड मलाई आयो, तर मेरो पोजिसनिङ रङ भयो। सो दिस काइन्ड अफ ड्रइङले चाहिँ घरहरू भत्किने बिग्रिने भनेको यस्तो टाइपको ड्रइङ दियो हो है। त्यही भएर चाहिँ अब यो मुभ गर्दा कपी गर्दा तिमीहरूले के ट्रिक लाउनु पर्छ हेर यता। सुरुमा यो ओपनिङ हेर्ने, ठिक छ, यो ओपनिङ हेर्ने, त्यसपछि यो ओपनिङको मिड पोइन्ट भनेको तिम्रो हेर यता यो पोइन्ट हो नि त है। यो पोइन्ट भनेको तिम्रो ओपनिङको मिड पोइन्ट हो। अब तिमीलाई के थाहा छ, ढोका तिमीले फ्रेम राख्दाखेरि टक्क तिमीले मिलाएर राख्छौ के, तिमीले फ्रेमलाई टक्क यसरी राख्दैनौ के, यो ढोकाको अगाडि नै यसरी फ्रेम त्यस्तो आउँदैन के, अलिकति अफसेट आएर टक्क अर्को साइडमा पनि ठिक्कको डिस्टेन्स, अर्को यो हाम्रो यो साइडमा पनि त्यतिकै डिस्टेन्स छोडेर राख्ने हो नि त, त्यो हो नि त है। त्यही भएर तिमीले यो फ्रेमको पनि मिड पोइन्टमा समात्छौ के, सबैजना हेर यता टक्क मिड पोइन्टमा समात्छौ, अनि सिम्पली यो ढोका तिम्रो ओपनिङको हेर है, ल मिड पोइन्ट लोकेट भइसक्यो, टक्क थिच्यो, सक्यो। ठिक छ, ल यो भयो तिमीहरूको मुभ र कपी गर्ने टेक्निक है। कसरी राख्ने हो तिमीहरूलाई यो क्याडमा वर्क गर्ने वेजहरू एकदम टन्नै हुन्छ है। आफूलाई जसरी सजिलो लाग्छ, जसरी मेन रिजल्ट भनेको चाहिँ तिम्रो एक्युरेट ड्रइङ आउनु पर्यो। अरू त्यो तिम्रो वर्किङ मेथड, वर्किङ प्रिन्सिपल तिम्रो पछि काम गर्दै जाँदाखेरि तिमीहरूले अर्कै हिसाबले आफै निकाल्छौ के स्टाइलहरू। अनि अहिले चाहिँ मैले तिमीहरूको सजिलोको लागि अनि हुन्छ नि अब मेरो वे चाहिँ भनिरहेको छु है, त्यो तिमीहरूले पछि काम गर्दै जाँदाखेरि आफ्नै निकाल्छौ, त्यो ठुलो प्रब्लम नै भएन त्यसमा। अब यो मिरर पनि हेर यता एमआई, ठिक छ, एमआई मैले के भनेको थिएँ तिमीलाई, मिररहरू रोटेटहरू गर्दाखेरि जहिले एफ8 गऱ्यो भने तिमीहरूको एकदम 90 डिग्रीमा रोटेट अथवा मिरर इमेज क्रिएट हुन्छ। सो इट विल बी इजी फर यु गाइज है। अब हेर टक्क लगाएर यो भर्टिकल प्लेनमा गएर टक्क थिच्दियो, अनि त्यसपछि इरेज सोर्स अब्जेक्ट इरेज गर्ने कि नगर्ने सोध्छ, नो भनिदेऊ कि त यस भनिदेऊ, तिमीहरूको इच्छा थियो है। म चाहिँ नो भन्छु। ल हेर त यता दुईवटा भयो। अब यसलाई नै रोटेट गरौँ है त, यसलाई म रोटेट गर्छु है त, आरओ है, मेरो एफ8 अन छ है। अब हेर है, अब मैले अब कुन ठाउँमा रोटेट गर्ने त्यसमा भर पर्छ क्या तिमीहरूको पोइन्ट अफ सेलेक्सन। अब मैले यो ठाउँमा रोटेट गरेँ भने यस्तो बन्यो, यस्तो बन्यो, यो एक्सिसमा गऱ्यो भने यस्तो बन्यो, यो एक्सिसमा गऱ्यो भने यस्तो बन्यो। हो यस्तो कुराहरू चाहिँ तिमी डिजाइनरहरूमा डिपेन्ड गर्छ, ढोका कता राख्ने हो, कसरी राख्ने हो, अनि रोटेट कसरी गर्ने, केमा गर्ने, पोइन्ट केमा सिलेक्ट गर्ने। ल अरू कसैको केही प्रब्लम? हाम्रो क्लास चाहिँ सक्यो है, सक्यो। अब मलाई त्यो टिआर बिआर नचल्ने मान्छेहरू चाहिँ बस्दा हुन्छ। अनि दाइ त्यो भोइड बनाउनु पर्दाखेरि चाहिँ के गर्ने विन्डोको लागि? हजुर भाइ, भोइड बनाउनु पर्दाखेरि तिमीले हेर है त, म तिमीलाई एउटा भन्छु तरिका। सपोज यता हेर त भाइ, यो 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 ठाउँमा तिमीलाई सपोज भनौँ न विन्डो राख्नु पर्यो है, ठिक छ, यो ठाउँमा। हेलो हजुर दाइ सुनिरहेछु दाइ। हजुर हेर है, अब यो ठाउँमा तिमीले विन्डो राख्नु पर्यो। तिम्रो के छ, तिमीले यो वल त तिम्रो हेर त यस्तो पुरा यसरी सिलेक्ट हुन्छ, त्यही भएर यो वलको तिम्रो रिफरेन्स पोइन्ट लिन इट्स नट
सुइटेबल है। अब तिमीसँग वलको अर्को पार्ट छ जुन चाहिँ एउटा कलमदेखि अर्को कलमसम्म छ, ठिक छ, यस्तो छ है। अब के हो र, अब तिमीले झ्याल कस्तो राख्ने हो, यसको मिड पोइन्ट लोकेट गरिदेऊ, ठिक छ, मिड पोइन्ट लोकेट गरिदेऊ अनि तिम्रो अर्को त्यो वलको सर्फेसमा परपेन्डिकुलरली ड्रप गरिदेऊ। तिम्रो फिगर अहिले यस्तो भन्छ हेर है, यो चाहिँ ओपनिङ लेयरमा बसेर काम गर्नुपर्छ तिमीहरूले। अब यो मिड पोइन्टबाट तिमीले अब अफसेट सुरु हुन्छ है। अबदेखि अफसेट, अब मिडबाट चाहिँ तिम्रो झ्याल कत्रो वाइड बनाउने हो त, तिम्रो मेबी तिम्रो झ्यालको ओपनिङ मेबी तिम्रो 3 फिटको तिमीले डिजाइन गरेको छौ भने दिस इज द मिड पोइन्ट भनेपछि तिमीले लेफ्ट कि राइट कति जानु पर्यो भाइ, कति जानु पर्यो है, जसले बोल्दा नि हुन्छ। 1 फिट 6 इंच 1 फिट 6 इंच भनेपछि 1 फिट 6 इंच थिच्दिन्छौ। त्यसपछि यो मिड पोइन्टलाई टक्क लाएर यसरी लेफ्ट कि राइट क्लिक गरिदिन्छौ, सिम्पल है। त्यसपछि फेरि स्केप केही नगरेर फेरि त्यही मिड पोइन्टलाई थिच्छौ। त्यसपछि फेरि अब त लेफ्ट नै जानुपर्छ है, लेफ्टमा गएर क्लिक गरिदिन्छौ, ठिक छ। त्यसपछि यो मिड पोइन्टको काम हुँदैन, यसलाई टक्क लाएर डिलिट। अब जुन तिम्रो यो अहिले बनिरहेछ नि त्यसलाई चाहिँ तिमीले सिम्पली ट्रिम गरिदिन्छौ यसरी। ल यो तिम्रो ओपनिङ भयो, यो दिस इज योर विन्डो पोर्सन। अब यसमा पनि तिम्रो के हुन्छ भन्दाखेरि यसरी ब्लू कलरको लाइन जुन चाहिँ तिम्रो ओपनिङको लेयर छ नि त्यसले चाहिँ यसरी वललाई कन्टिन्युअस देखाउनु पर्छ यसरी। ल यति हो विन्डो। अब यो चाहिँ विन्डोको ओपनिङ हो, इट्स नट कम्प्लिटली विन्डो नै भन्न मिल्दैन, इट्स जस्ट एन ओपनिङ है। यसमा अब तिमीले फ्रेमहरू चाहिँ राख्छौ पछि, ठिक छ। अहिलेको लागि तिमीहरू सिम्पली विन्डो भनेको चाहिँ यो हो भनेर बुझिराख है त। अब यो त भयो तिमीहरूको सेन्टरली प्लेस्ड विन्डोको लागि। अब तिमीहरूले केही आफ्नो हिसाबमा केही डिजाइनहरू गरिरहेछौ, त्यसमा सेन्टरली आएको छैन विन्डो भने पनि बेसिक त्यो कन्सेप्ट बुझ न, त्यो अफसेट गरेर मिलाउने हो क्या त्यो है। मैले खालि तिमीहरूलाई त्यो तरिका मात्र भनिदिएँ। अब यही कुरालाई अब तिमीहरूले साइडबाट पनि बनाउन मिल्छ। ल अरु केही विन्डो र ढोका बनाउन आयो, रोटेट टुलहरू तिमीहरूले आज इन्ट्रोड्युस भयो, एमआई टुलहरू है, त्यो तिनीहरूसँग एकचोटि राम्रोसित अझै तिमीहरू प्र्याक्टिस गर क्या। तिमीहरू जति खेल्छौ नि क्याडमा त्यति तिमीहरूलाई अझै रमाइलो लाग्ला, रमाइलो पनि लाग्छ अनि अझै फेमिलियर हुन्छ कि तिमीहरू, बुझ्यौ, टुलहरूसँग कमान्डहरूसँग त्यस्तो हुन्छ। अनि त्यही हो, अनि आजको लागि यति गरौँ। अनि कसैलाई केही क्वेसन, यो क्लास सेसन पनि सकेर केही क्वेसन, केही नबुझेको, केही कमान्डहरू नचलेको, क्याडको ब्याकग्राउन्डको कलर सेतो आएको, त्यस्तो प्रब्लमहरू छ भने मेसेन्जर, भाइबर जेमा भए पनि यु गाइज क्यान मलाई भन्दा हुन्छ है, टेक्स्ट गर्दा हुन्छ। तपाईको मेल दिइराख्नु सर। मेल भन्दा पनि मलाई मेसेन्जरमै गर्दा हुन्छ भाइ, अनमोल भट्ट छ। ओके ल है सबैजना, थ्याङ्क यू सर। ल हस्, ओके बाई बाई दाई बाई बाई।